अदालतहरुमा रहेका अभिलेख मिसिलहरुको डिजिटाइजेसन गर्ने कार्यको समेत थालनी गरिएको छ। यसलाई परियोजनाकै रूपमा प्राथमिकतापूर्वक कार्य गर्न आवश्यक बजेटको विनियोजन भएको अवस्थामा अदालतहरुमा हाल रहेका करिब 36 लाख मुद्दाका मिसिन कागजहरुको स्क्यान गरी विद्युतीय अभिलेखमा प्रविष्ट गर्ने सोच रहेको छ। यसो हुन सकेमा मिसिन कागजातहरु सुरक्षित रहने, रित्ति कागजातहरुमा कुनै पनि अदालत माथिको अदालतबाट समेत सहज रूपमा मिसिन कागज प्राप्त गर्न सक्ने अवस्था रहन्छ। यसले माथिल्लो अदालतले मिसिन मगाउन लाग्ने समय लागत तथा लागत बचत भई समयमै न्याय सम्पादन नसक्ने, सरकारवालाले आफ्नो नजिकको अदालतमा गएर मिसिनमा रहेको फैसला लगायतका कागजातका प्रतिलिपि प्राप्त गर्न सक्ने अवस्था सिर्जना गर्दछ। यी लगायतका प्रयासहरूले वास्तवमा न्यायपालिकाको काम कारवाहीमा रूपान्तरण ल्याउने अपेक्षा गरिएको छ। आज सार्वजनिक हुन लागेको फैसला कार्यान्वयनसँग सम्बन्धित तहसिल व्यवस्थापन सफ्टवेयरले सो सम्बन्धी कार्यहरूलाई थप व्यवस्थित गर्ने अपेक्षा गरिएको छ। यस प्रणालीको माध्यमबाट अदालतको फैसलाले दोषी प्रमाणित भई दण्ड जरिमाना लागेको व्यक्तिको विवरण प्राप्त गर्न, फैसलाबाट जफत सम्पत्तिको अभिलेख राख्ने लगायतका काम कारवाहीमा सहजता र एकरूपता ल्याउने विश्वास गरिएको छ। साथै यो सफ्टवेयर दण्ड जरिमाना लागेका व्यक्तिको खोजी गर्न र सार्वजनिक सेवा सुविधा प्राप्तमा रोक लगाउन नेपाल सरकारका सम्बद्ध निकायहरू जस्तो गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभाग, जिल्ला प्रशासन कार्यालय, कारागार व्यवस्थापन विभाग, नेपाल प्रहरी, मार्ग कार्यालयहरू, राजधानी विभाग, यातायात कार्यालय समेतलाई उपयोगी माध्यम बन्नेछ। यसबाट दण्डहीनताको अन्त्य हुने तथा न्यायपालिकाप्रति जनआस्था एवं अन्तर्राष्ट्रिय स्तरमा समेत मुलुकको साख अभिवृद्धि गर्न सहयोग पुग्दछ भन्ने मलाई विश्वास लाग्दछ। हामी अदालतमा कोर्ट रुम टेक्नोलोजी लगायतका नवीन प्रविधिहरूको प्रयोग गर्नेतर्फ पनि हाम्रा प्रयासहरूलाई केन्द्रित गरिरहेका छौँ। अनलाइन मुद्दा दर्ता लगायतका विषयमा अध्ययन भई कार्यान्वयनको तयारीमा छौँ। अनलाइन मुद्दा दर्ता लगायतका पेशी अटोमेसन सम्बन्धी अध्ययन प्रतिवेदनको कार्यान्वयनका लागि सफ्टवेयर लगायतको पूर्वाधारका तयारीमा छौँ। मूलत प्रविधि भनेको छिटो छरितो परिवर्तन भइरहने र सो अनुरूपका आवश्यक पूर्वाधारको तयारी एवं तिनको प्रयोग र सञ्चालनको क्षमता हामीसँग हुनु जरुरी पर्दो रहेछ। सूचना प्रविधि सम्बन्धी परियोजनाले निर्धारण गरे बमोजिमका उपकरण तथा पूर्वाधार विकास र सफ्टवेयरको निर्माणका लागि सो अनुरूपको बजेटको आवश्यकता छ। त्यसै गरी सो सम्बन्धी कार्य गर्ने दक्ष र उच्च मनोबलयुक्त प्राविधिक जनशक्तिको व्यवस्थापन पनि त्यत्तिकै अनि अपरिहार्य छ। यस कार्यमा नेपाल सरकार तथा सम्बद्ध निकायहरूको सकारात्मक सहयोग र पहल कदमीको लागि आग्रह छ। सूचना प्रविधि सम्बन्धी विभिन्न प्रणालीहरू तथा सफ्टवेयरहरूले न्यायपालिकाको कार्य सम्पादनमा सहजता र सरलता ल्याएको छ। मुद्दा व्यवस्थापनका लागि तयार भएको एकीकृत मुद्दा व्यवस्थापन प्रणालीको प्रयोगले मुद्दा व्यवस्थापनका प्रत्येक चरणलाई सरल, व्यवस्थित र पारदर्शी बनाएको छ। साथै यस प्रणालीको मार्फत सेवाग्राहीहरूले आफ्नो मुद्दामा भएको काम कारवाही लगायतको समग्र प्रक्रिया र अवस्थाको जानकारी अनलाइनबाटै लिन सक्ने अवस्था समेत सिर्जना भएको छ। अनलाइन तारिख प्रणालीको प्रयोगबाट मुद्दाका पक्षहरूले विभिन्न स्थानमा आफ्नो पाएको पर्ने ठाउँको जिल्ला अदालतमा गई सर्वोच्च अदालत र उच्च अदालतमा रहेको आफ्नो मुद्दाको तारिख लिन पाउने अवसरको सिर्जना गरेको छ। यसले पक्षहरूलाई लाग्ने खर्च र समयको कटौती भएको छ। त्यसै गरी मुद्दाको कारवाही अवस्थाको बारेमा एसएमएस तथा अन्य विद्युतीय प्रणालीबाट मुद्दाका सम्बन्धित पक्षहरूलाई जानकारी दिने पद्धतिबाट अदालतहरूमा पक्षहरूको उपस्थितिलाई न्यून गर्नुका साथै मुद्दाको कारवाहीको बारेमा सहज जानकारी उपलब्ध हुने सकेको अवस्था छ। सर्वोच्च अदालत तथा अन्य अदालतमा अदालतका वेबसाइटहरू मार्फत मुद्दाका पक्ष, कानुन व्यवसायी तथा सरकारहरू सबैले मुद्दाको साप्ताहिक तथा दैनिक पेशी एवं पेशीको दिन मुद्दामा भएको कारवाहीको अवस्थाको जानकारी समेत प्राप्त गर्ने अवस्था छ। सर्वोच्च अदालतको वेबसाइटलाई डाइनामिक बनाई मोबाइल फोनमा समेत सहज रूपमा हेर्न सक्ने बनाइएको छ। अदालतहरूमा भिडियो कन्फरेन्सिङको प्रयोग मार्फत मुद्दामा कानुन व्यवसायको बहस पैरवी लगायतका कार्य गर्न प्रारम्भ गरिएको र यसको प्रयोग कोभिड महामारीको समयमा अत्यन्त उपयोगी रहेको कुरा पनि यहाँ उल्लेख गर्नु सान्दर्भिक ठान्दछु। यसबाट अदालतमा भौतिक उपस्थिति बिना मुद्दामा कानुन व्यवसायले प्रतिरक्षा गर्न सक्ने अवस्थाको सिर्जना भई कानुन व्यवसायको समय र पक्षको खर्च समेत बचत हुने गरेको हाम्रो अनुभवबाट देखियो।